हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, अनि प्रार्थना गरिसक्ने बित्तिकै हामी तुरुन्तैसँगले वचनमा जानेछौँ। आज हामी रोमीको पाँचको एकदेखि पाँचसम्म हेर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा सदा सर्वदा भइरहेको होस्। अनि बुवा, तपाईँको अनुग्रह हामीमाथि सदा सदा भएको कारणले गर्दाखेरि आज पनि यो समयमा आसाम मण्डलीलाई एक बनाउनु भयो, अनि तपाईँले फेरि तपाईँको अनुग्रहद्वारा तपाईँलाई आराधना गर्न अनि तपाईँलाई महिमा अनि प्रशंसा दिन अनि एकअर्कामा तपाईँको वचनबाट सिक्नको निम्ति तपाईँले यो मौका दिनुभएकोमा हामी धन्यवाद दिँदैछौँ। साँच्चै नै बुवा, हामीले आजसम्म जति भुलहरू गरौँ अनि पापहरू गरौँ, हजुरले क्षमा दिन राख्नुभयो, अनि त्यो सत्यतालाई बुझ्नको निम्ति अनि तपाईँको अनुग्रह के हो अनि क्रिस्चियन जीवन कुन तरिकाले जिउनु पर्ने हो त, यसको विश्वास चाहिँ के हो, यो विश्वास कुन तरिकाले हामी यो विश्वासी जीवनमा अगाडि बढ्ने हो, त्यसमा हजुर हामी सिकाउने काम गर्नुहोस्। तपाईँको वचन द्विधारे तरवार छ, बोल्नेलाई पनि काट्ने छ र सुन्नेलाई पनि, सो तपाईँले हामीलाई तोड्नुहोस् अनि हामीलाई फेरि जोड्नुहोस् कि हामी तपाईँको महिमाको निम्ति ख्रिस्ट जस्तो दिनदिनै हुँदै तपाईँको प्रचार गर्दै अगाडि बढ्न सकौँ। यीशु ख्रिस्ट तपाईँको उच्च अनि पवित्र नाममा आमेन। सुरुमा त म हाम्रो विशाल भाइलाई धन्यवाद दिन्छु यहाँ आएर लिड गर्नुभएकोमा। आज सबैजनाले जोस जागर साथ गीत गाए अनि त्यसरी प्रार्थना गरेर परमेश्वरलाई महिमा दिए, त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिने नै छौँ। अनि त्यसरी नै तपाईँहरूले गीत गाउँदाखेरि सबैजनाले चाहिँ जोस जागर साथ गीतहरू गाए, परमेश्वरलाई महिमा दिए। आज हामी परमेश्वरको वचन सुन्दाखेरि पनि त्यही अनुसारले गर्नेछौँ। आमेन। हामी परमेश्वरको वचन सुन्दाखेरि पनि हामी परमेश्वरलाई चाहिँ आराधना गरिरहेको हुन्छौँ, अनि परमेश्वरले भन्नुभएको छ कि तिमीहरू चाहिँ अन्तिम दिनहरूमा चाहिँ सत्यता र आत्मामा चाहिँ आराधना गर्ने आराधकहरूलाई चाहिँ खोजिरहनु भएको छ। अनि त्यो आराधक गर्ने आराधनाहरू चाहिँ गीत गाउँदा मात्रै होइन, तर सधैँभरि नै तिनीहरू चाहिँ आत्मा र सत्यतामा रहदछ। अनि हामी वचन सुन्दाखेरि पनि आज त्यही तरिकाले हेर्नेछौँ। यदि तपाईँको बाइबल छ भने तपाईँले रोमीको पाँचमा पढाउनुहोस्, अनि रोमी पाँचको एकदेखि पाँचसम्म हामी पढ्नेछौँ, अनि यो वचनले हामीलाई के बताइरहेको छ सो हेर्नेछौँ। तपाईँको बाइबल छ भने तपाईँले रोमी पाँच एकदेखि पाँचसम्म पढाउनुहोस्, अनि मसँगै तपाईँहरू उठेर परमेश्वरको वचन पढ्दाखेरि उहाँलाई आदर दिउँ। आउनुहोस्, हामी उठ्नेछौँ एकछिन। आउनुहोस्, हामी परमेश्वरको वचन पढ्दा हामी उठेर यसलाई पढ्नेछौँ, अलिक जिउ पनि तन्किन्छ है। रोमी पाँच एकदेखि पाँचसम्म यस्तो लेखिएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ, यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराश गराउँदैन किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनिएको छ। आमेन। हुन्छ, हामी बस्नेछौँ। हामी यो रोमीको किताब पाँचमा जानुभन्दा अगाडि रोमीको किताब कसले लेखियो अनि यो किन लेखियो भन्ने कुरालाई हेर्दछौँ। अवश्य पनि यो रोमीको किताबलाई पावलले लेखेको किताब हो, अनि रोमीको किताब जब पावलले लेख्दैथ्यो त्यतिखेर चाहिँ पावलले किन लेख्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यो रोम भन्ने एउटा सिटी थियो, एउटा सहर थियो, त्यो सहरमा जानु चाहन्थ्यो तर उसले एउटा जाने मौका एउटा समय पाइरहेको थिएन, अनि त्यो त्यो रोममा भएको हरेकजनालाई क्रिस्चियनहरूलाई चाहिँ उसले चाहिँ सिकाउने उसको रहर भएको कारणले गर्दाखेरि यो पत्रद्वारा चाहिँ उसले जानेका ख्रिस्टको विषयमा सबै कुरो लेखिएको हामी पाउँदैछौँ। अनि म र मेरो श्रीमतीले रोमीको किताबलाई हामी दिनदिनै पढ्ने कोसिस गरिरहेको छौँ, अनि हाम्रो व्यक्तिगत रूपमा पढ्दाखेरि अनि रोमी पाँचबाट चाहिँ एउटा यहाँ चाहिँ अहिले हामी कुन कस्तो खाले संसारमा जिइरहेको छौँ र हामीले कुन तरिकाले अगाडि बढिरहेको छौँ अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ कुन तरिकाले जाँच्नु पर्ने हो त्यो कुरा लेखिएको पाउँदैछौँ। अनि त्यही भएर मैले यो वचनलाई चाहिँ मेरो मनमा चाहिँ भित्रबाट के लाग्यो भने यो वचन चाहिँ हामी आशा मण्डलीले चाहिँ सुन्नु पर्दछ जस्तो लाग्यो। हालेलुया। अनि यो रोमीको
किताब पाँचको एकदेखि पाँचसम्म हेर्ने हो भने चाहिँ एउटा बाइबल छ, त्यो बाइबल चाहिँ त्यसलाई चाहिँ एप्लिकेसन बाइबल भनिन्छ। बाइबल पढेर एप्लिकल व्यक्तिगत जीवनमा कुन तरिकाले प्रयोग गर्ने हो, अनि त्यसमा कमेन्टरी यस तरिकाले लेखेको थियो कि रोमीको पाँचको एकदेखि पाँचसम्म चाहिँ यो एउटा कन्सेप्ट छ, यसमा यो ग्र्याप गर्न चाहिँ अलिकति गाह्रो हुँदछ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ क्रिस्टियन जीवनको दुई तरिकाले जिउने तरिकाहरू बताएको छ है। अनि त्यसमा चाहिँ तपाईँले सोच्दै होला त्यो भनेको के हो भनेर। त्यो भनेको यो हो कि हामी ख्रिसमा, सुन्नुहोस् है, ख्रिसमा जब तपाईँ र मैले विश्वास गर्छौँ, ख्रिसमा हामी भरिपूर्ण भइसकेको छौँ, वी आर अलरेडी कम्प्लिट इन क्राइस्ट, होइन। तर त्यही तरिकाले हेर्ने भने हामी ख्रिसमा भरिएको पनि छौँ तर ख्रिसमा बढ्दै पनि छौँ, बुझ्नु भने त्यहाँ दुइटा छ। एउटा चाहिँ ख्रिसमा हामी भरिसके, हामी एउटा ख्रिसमा चाहिँ कम्प्लिट एउटा भरपूर भइसकेको छौँ, अनि अर्कोमा चाहिँ ख्रिसमा हामी बढ्दैछौँ। एक तरिकाले हेर्ने भने क्रिस्चियन जीवन चाहिँ राजदूतको जीवन हो। हामी राजदूत जीवन जिउँदैछौँ भने एक तरिकाले हेर्ने हो भने हामी दासित्व जीवन पनि जिइरहेको छौँ, बुझ्नु भने। त्यही भएर हामीलाई यो बुझ्नु चाहिँ अलिक गाह्रो पर्दछ। हामी ख्रिसमा महिमित, हामी ख्रिसमा चाहिँ उहाँको राज्यमा छौँ र छुइनौँ पनि एकैचोटिमा। त्यही भएर यसलाई चाहिँ बुझ्न चाहिँ गाह्रो पर्दछ प्रिय हो। त्यही भएर यो कम्युनिटीमा के भन्छ भन्दाखेरि चाहिँ हामीमा चाहिँ क्रिस्चियन जीवन चाहिँ कम्प्लिट भएको जीवन पनि हो र कम्प्लिट हुँदै गएको जीवन पनि हो। क्रिस्चियन जीवन पनि राजदूतको जीवन पनि हो र दासत्वको जीवन पनि हो। अनि जब म दासत्व जीवन भन्दैछु, त्यतिखेर चाहिँ मैले चाहिँ पापको दासत्व भनेको होइन, तर ख्रिस्टको दासत्व जीवन भनेको है। त्यसमा धार्मिकताको दासत्वको जीवन जिउनु भनेर पावलले भन्नुहुन्छ त्यो कुरा भनेको। आउनुहोस् हामी रोमी पाँचको एकदेखि पाँचसम्म हेर्नेछौँ। अनि रोमी पाँचको एकदेखि पाँचसम्म हेर्दाखेरि हामी भर्स बाई भर्स गरेर हेर्नेछौँ। रोमी पाँचको एकमा यस्तो लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसमा चाहिँ के पाउँदैछौँ भन्दाखेरि चाहिँ प्रिय तपाईँ र म ख्रिसमा विश्वास जब राख्दैछौँ, हाम्रो विश्वासले गर्दाखेरि चाहिँ हामी चाहिँ ख्रिसद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। अनि यसमा तपाईँले राम्रो तरिकाले हेर्ने हो भने एउटा शब्द पाउनुहुन्छ, विश्वास भन्ने शब्द। अनि अझको जमानामा चाहिँ यो विश्वास भन्ने शब्दलाई चाहिँ अलिकति फाल्टै तरिकाले डिफाइन गरिरहेको हुन्छ, बुझ्नु भने। अनि यो विश्वास भनेको चाहिँ के हो, यो विश्वास चाहिँ ख्रिसमा भएको विश्वास। अनि यो विश्वास चाहिँ कस्तो विश्वास हुन्छ है, यो विश्वास कस्तो विश्वास हुन्छ भन्दाखेरि चाहिँ पावलले चाहिँ अब्राहमको एउटा उदाहरण दिएको छ, बुझ्नु भने। अस्ति मैले हाम्रो भाइ मिलनलाई हप्तामा एकचोटि भेटेर बाइबल पढ्ने प्रार्थना गर्ने म समय गर्दछु, अनि म भाइलाई यो कुरा म उत्साह गर्दै थिएँ। जब यस कारण भनेर सुरुमा लेखेको हुन्छ भने त्योभन्दा अगाडि पनि केही छ, हामीले त्यसलाई बुझ्नु सक्नुपर्छ, त्यो कुरा मैले बताइरहेको थिएँ। अनि यसरी नै रोमी पाँचको एकमा पनि त्यही तरिकाले सुरु हुन्छ, यस कारण, के कारणले गर्दाखेरि चाहिँ। अनि यो विश्वासको विषयमा बताउन लागि पावलले चाहिँ अब्राहमको एउटा उदाहरण दिएको छ। अनि अब्राहमको बारेमा कसलाई थाहा छ, हामी सबैलाई थाहा छ नि है अब्राहमको विषयमा। भन्नुहोस् त एउटा कुरो अब्राहमले गरेको, छोरालाई झन्डै मारेको। जसले अब्राहमको विषयमा छ त्यो कुरालाई देख्दा छ, तर जब हामीले त्यो कुराहरू देख्छौँ नि त्यहाँ हामी अब्राहमको विश्वासलाई पनि देख्दछौँ प्रिय हो, बुझ्नु नि। त्यही भएर हामीले रोमीको चारमा गएर रोमीको चारदेखि एक्काइससम्म हामीले हेर्दछौँ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्ने हामी सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। अब्राहमले आफ्नो छोरालाई बलि दिनु लग्यो, तर अब्राहमलाई विश्वास थियो। के कुरामा विश्वास थियो भन्दाखेरि चाहिँ प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्नु पनि सक्नुहुन्छ भन्ने कुरा। अनि प्रतिज्ञा के थियो परमेश्वरले भन्दाखेरि चाहिँ, तेरो छोराबाट चाहिँ, तेरो सन्तानबाट चाहिँ म सबैलाई आशिष दिँदछु, त्यो प्रतिज्ञा थियो। अनि त्यो प्रतिज्ञामा चाहिँ अब्राहमको परमेश्वरसँग विश्वास थियो। अनि त्यो विश्वास भएको कारणले गर्दाखेरि चाहिँ अब्राहमले कति पनि हिचकिचाएन, गएर बलिदान दिनु तयार भएको थियो। तर हाम्रो परमेश्वर यस्तो परमेश्वर हुन्छ जुन परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ अनि त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आमेन। अनि त्यही कुरा हामीले पावलको जीवनबाट पाउँदैछौँ। अनि त्यति मात्रै होइन, के भनेको छ भन्दाखेरि चाहिँ
यसै कारण हामी उनको विश्वास उनको निम्ति धार्मिकता गनियो. कसको विश्वास? अब्राहमको विश्वास. को माथि? अब्राहम प्रति चाहिँ धार्मिकता ठहरियो. धार्मिकता गनिएका हौँ भन्ने यो वचन उनको खातिर मात्र लेखिएको होइन. अब त्यो धर्मी चाहिँ विश्वासबाट धार्मिकता ठहरेको त्यो चाहिँ अब्राहमको लागि मात्रै होइन, पुरानो नियममा पनि होइन, बुझ्नु नि. त्यो चाहिँ अब चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ ख्रिस्टद्वारा चाहिँ आएको छ. तर यो चाहिँ हाम्रो निम्ति पनि हो. हामी जसले यीशु ख्रिस्ट यीशु हाम्रो प्रभुलाई मरेकाहरूबाट जीवित पार्नु हुनेमाथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गरिनेछ. औ नि हामीले 25 छु होइन म, उहाँ हाम्रा अपराधीहरूको निम्ति मर्नुभयो र हामीलाई धर्मी तुलाउनलाई जीवित पारिनुभयो. प्रिय हो, यहाँ अब्राहम यहाँ चाहिँ पावलले 5:1 विश्वासको कुरा गरेछ नि. त्यो विश्वास चाहिँ केमा हो भन्दाखेरि चाहिँ त्यो पितामा हो जुन पिताले पुत्रलाई तपाईँ र मेरो निम्ति के गर्नुभयो? संसारमा दिनुभयो. त्यो पितामा हो जो पिताले चाहिँ तपाईँ र मेरो अपराधको निम्ति आफ्नो पुत्रलाई दिनुभयो. अनि त्यो विश्वासलाई चाहिँ हामीले अब्राहमको जीवनमा हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि चाहिँ यो विश्वास चाहिँ यस्तो विश्वास हुनुपर्छ. प्रिय हो, क्रिस्चियन विश्वास चाहिँ यस्तो विश्वास हुनुपर्छ जुन विश्वास गरेर चाहिँ हामीले चाहिँ जीवन जिउँदछौँ. यो विश्वास चाहिँ यस्तो विश्वास हो कि परमेश्वरले तपाईँलाई एउटा काम गर्नु बोलाएको छ भने तपाईँले दुईचोटि सोच्नुहुन्न. यो विश्वास छ भने तपाईँले अवश्य पनि गर्नुहुन्छ. अब्राहमको विषयमा अरू के हेर्नुहुन्छ? अब्राहमलाई भने त्यो ठाउँदेखि अर्को ठाउँ जा भन्नुभएको थियो. अब्राहमले एकचोटि पनि सोचेन, उसले सबै आफ्नो परिवार लिएर त्यो ठाउँमा गएको. त्यो विश्वासको कुरा गरेको छ प्रिया हो. तर अझै हाम्रो हामीले चाहिँ कतिचोटि यो विश्वासलाई अर्कै तरिकाले हेरिरहेको छौँ. जस्तो गर्लफ्रेन्ड र बोयफ्रेन्डको विषयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला उनीहरू लभ गर्दाखेरि चाहिँ म तिमीलाई विश्वास गर्छु तिम्रो लागि म ज्यानै दिन्छु भन्छ है. अनि त्यस पछाडि त्यो ब्रेकअप भएपछि के हुन्छ? त्यस पछाडि त के नराम्रो शब्दको प्रयोग गर्नु थाल्छ. हामीले त्यो विश्वासको कुरा गरेको होइन प्रिय, बुझ्नु नि. यो विश्वास यस्तो विश्वास हो जुन विश्वासको लागि चाहिँ तपाईँ र मैले ज्यान दिनुपर्छ. अनि यदि यो विश्वास चाहिँ तपाईँ र मेरो ख्रिस्टमा छ भने चाहिँ रोमी 5:1 के भन्छ भने चाहिँ ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ. हाम्रो मिलाप भएको छ भने के हो भन्दाखेरि चाहिँ उत्पत्तिको 3 हेरौँ भने हामी पाउँदछौँ कि तपाईँ र म चाहिँ के गरौँ? अब्राहमको पापले गर्दाखेरि वचन संग्रह 1:5 पनि लेखेको छ हामी पापमै जन्मियौँ भने अब चाहिँ हामीले के भयो? परमेश्वरको शत्रु भयौँ. तर तपाईँ र मैले जब यो विश्वास राख्दछौँ, यो विश्वास राखे पछाडि चाहिँ तपाईँ र मेरो चाहिँ हाम्रो सृष्टिकर्ता त्रिनेत परमेश्वरसँग के हुन्छ? मिलाप हुन्छ. आमेन. त्यो विश्वासको कुरा छ. अनि त्यो विश्वासले चाहिँ तपाईँ र मलाई त्यो विश्वासले चाहिँ तपाईँ र मलाई के गरेको छ? ख्रिस्टसँग युनाइट गरेर परमेश्वर पितासँग एकतामा राख्नु भएको छ. आमेन. अनि जन पाइपरले के भन्छ भन्दाखेरि चाहिँ By faith, the Spirit of God unites us to Christ so that His death become our death and His life become our life. भनेको चाहिँ ख्रिस्टको हाम्रो विश्वासले गर्दाखेरि चाहिँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ ख्रिस्टद्वारा चाहिँ हामी चाहिँ हाम्रो ख्रिस्टसँग चाहिँ युनाइट भइसकेको छौँ. भनेको ख्रिस्टको मृत्यु हाम्रो पनि मृत्यु, ख्रिस्टको बौरी उठाए हाम्रो पनि बौरी उठाए. अनि जब तपाईँ र म यो कुरालाई विश्वास गर्छौँ तब ख्रिस्टसँगै हामी क्रुसमा मरिसकेको छौँ. उहाँले तपाईँ र मेरो निम्ति दुःख सहिसक्नु भएको छ. हालेलुया. त्यो कुरामा कतिजनालाई शान्ति लाग्छ? हात उठाउनुहोस् त. मलाई धेरै शान्ति लाग्छ. किन भन्दाखेरि चाहिँ यो कुरोमा हामी चाहिँ के पाउँदछौँ? हामी चाहिँ आनन्द पाउँदछौँ. यो कुरोमा हामी चाहिँ शान्ति पाउँदछौँ. प्रिय हो, एउटा यहाँ मैले एउटा अर्को बुकहरू पढ्दै थिएँ. त्यसमा चाहिँ के लेख्थ्यो भन्दाखेरि चाहिँ ख्रिस्ट यीशु संसारमा जब आउनुभयो नि जे जे कुरा गर्नुभयो हरेक कुरा तपाईँ र मेरो निम्ति गर्नुभएको, बुझ्नु भने. ख्रिस्ट यीशु संसारमा आउनुभयो, उहाँ मर्नुभयो तपाईँ र मेरो निम्ति, उहाँले प्रचार गर्नुभयो तपाईँ र मेरो निम्ति, उहाँले के गर्नुभयो? उहाँले आँखा नभएकोलाई आँखा दिनुभयो तपाईँ र मेरो निम्ति कि हामी उहाँलाई विश्वास गरौँ भनेर. जे गर्नुभयो ख्रिस्ट यीशुले परमेश्वर पिताको महिमाको निम्ति र तपाईँ र मेरो निम्ति गर्नुभएको. प्रिय हो, जसले आँखा देख्यो नि त्यो लाग्छ हामी चाहिँ के भन्छौँ? अरे पढ्छौँ नि अचम्म लाग्यो वाह मात्रै भन्छौँ. तर त्यो त तपाईँ र मेरो विश्वासको लागि गरिएको. प्रिय हो,
अनि यो विश्वास चाहिँ अघि अघि हामीले भने अनुसार के गर्छ यो विश्वासमा चाहिँ तपाईँ र मलाई ख्रिस्टले चाहिँ बढ्दै अगाडि बढाउनु लागि चुन्नु भएको छ अनि प्रिय यही विश्वासद्वारा तपाईँ र म चाहिँ के गर्छौँ परमेश्वर पितासँग हाम्रो मेलाप भएको छ अब चाहिँ क्रिस्चियन जीवन यस्तो होइन क्या ए यो भाइ चाहिँ यस्तो होइन यो भाइ चाहिँ यो यो भाइ चाहिँ 5% जिरो मात्रै क्रिस्चियन हो भन्ने होइन यो भाइ चाहिँ 50% मात्रै क्रिस्चियन हो होइन क्रिस्चियन जीवनमा कि त तिमी ख्रिस्टमा छौ कि त छैनौ वार र पार हो यो कुरो अनि तपाईँ र मेरो यति ख्रिस्टमा विश्वास छ भने वारले गर्नुभएको कुरामा विश्वास छ भने हामी यो विश्वासको निम्ति आफ्नो ज्यान पनि दिन तयार हुन्छौँ आमेन अनि अर्को कुरा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ दुईमा उहाँद्वारा हामीले यस अनुग्रहमा सुन्नुहोस् है उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ अनि यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँ र मेरो पहिला चाहिँ के हो हाम्रो विश्वासले गर्दाखेरि चाहिँ ख्रिस्टसँग हामीलाई के भन्छ युनाइट गरिसकेको छ परमेश्वर पितासँग हाम्रो के मेलमिलाप भइसकेको छ भने यसमा के भन्नु रहेछ भने चाहिँ उहाँद्वारा ख्रिस्टद्वारा हामीले यस अनुग्रहमा अनि यो अनुग्रह भन्ने चिज के हो म र मनो दिदीको यसमा चाहिँ हाम्रो प्रायः धेरै कुरा भइरहेको छ अचल चाहिँ अनुग्रहलाई थुप्रै मान्छेले चाहिँ नराम्रो तरिकाले हेरिरहेको छ एउटा अचल चाहिँ अनुग्रह चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ए पाप गर्नुभन्दा अगाडि चाहिँ सोच्दैन अनुग्रहको विषयमा बुझ्नु भयो नि अनि पाप गरिसकेपछि के भन्छ ए मलाई अनुग्रहले क्षमा दिइहाल्छ पाप गर्ने चाहिँ एउटा लाइसेन्स भइ एउटा अनुग्रह चाहिँ लाइसेन्स भइरहेको छ प्रिय पाप गर्ने तर खासै भन्नुपर्दा क्रिस्चियन जीवनमा तपाईँ र मेरोमा यो विश्वास छ भने यो अनुग्रह चाहिँ क्रिस्चियन जीवनको शक्ति हो आमेन यसले चाहिँ हामीलाई सैतान जस्तो बनाउनु होइन तर ख्रिस्ट जस्तो बनाउनेछ आमेन यो अनुग्रहमा जब हामी बढ्छौँ यो परमेश्वरको अनुग्रहलाई हामी जब बुझ्छौँ नि प्रिय हो हामी साँच्ची नै ख्रिस्ट जस्तो हुनको लागि अगाडि बढ्छौँ अवश्य पनि अनि मेरो प्रश्न यो छ तपाईँले हात उठाउन सक्नुहुन्छ तपाईँहरू मध्येमा कतिजना ख्रिस्ट जस्तो हुन चाहनुहुन्छ हामी ख्रिस्ट जस्तो जब हुनु चाहन्छौँ एउटा सिएस लुइसले के भनेको थियो भन्दाखेरि जब हामी ख्रिस्ट जस्तो हुन चाहन्छौँ प्रिय हो तब हामी ख्रिस्टको आज्ञालाई पालन गर्छौँ सुन्नुहोस् है सिएस लुइसले यस्तो भनेको थियो जब हामी ख्रिस्ट जस्तो हुन चाहन्छौँ तब हामी ख्रिस्टको आज्ञालाई पालन गर्छौँ अनि अनुग्रह तपाईँ र मलाई दिएको छ किन भन्दाखेरि कि हामी ख्रिस्ट जस्तो हुन सकौँ अनुग्रहलाई चाहिँ तपाईँले चाहिँ एउटा ग्रेस इज अ लाइसेन्स टु सिन एउटा पाप गर्ने एउटा लाइसेन्स बनाउनु भने तपाईँले अनुग्रहको कुरालाई बुझ्नुभएको छैन प्रिय हो तपाईँले यदि अनुग्रहलाई साँच्चै बुझ्नुभएको छ भने तपाईँले हिजो झुट बोल्नुहुन्छ भने आज झुट बोल्नु छोड्नुहुन्छ तपाईँले अनुग्रहलाई साँच्चै बुझ्नुभएछ भने तपाईँको पापको एक एक कुरा तपाईँले थाहा हुन्छ तपाईँलाई हिजो म रिसाउँथे प्रभु मलाई क्षमा दिनुहोस् हो उहाँले तपाईँलाई क्षमा दिन्छु तर तपाईँले अनुग्रह बुझ्नु भएको छ भने अब म रिस गर्दिनँ है भन्ने तपाईँको मनमा हुन्छ अनि जब त्यो हुन्छ तपाईँ र मेमा तब चाहिँ के हुन्छ पवित्र आत्माले हामीलाई चाहिँ ख्रिस्ट जस्तो बनाउनुहुन्छ पिता पुत्र पवित्र आत्मा त्रिनेत परमेश्वरलाई हामी किन विश्वास गर्छौँ किनभने त्रिनेत परमेश्वरले चाहिँ कम्प्लिटली रूपमा हामीलाई कम्प्लिट उहाँको काम गर्नको निम्ति चाहिँ चुन्नु भएको छ आमेन पिता पुत्र पवित्र आत्मा पिताको इच्छा पुत्रले पुरा गर्यो आत्माले हामीलाई त्यो पुरा गर्न लागि सहयोग गर्ने नै छ आमेन अनि त्यहाँदेखि अब के छ भन्दाखेरि चाहिँ हामी अनुग्रहमा चाहिँ के हुन्छौँ अरे भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अनुग्रहमा विश्वासद्वारा प्रवेश हामी चाहिँ राज्यमा प्रवेश मात्रै पाएको छैनौँ तर अब हामी चाहिँ के छौँ संसारमा छौँ संसारमा हुँदाखेरि चाहिँ के गर्छौँ हामी अनुग्रहमा हामी के हुँदछौँ बस्दछौँ हामी अनुग्रहमा खडा हुँदछौँ तपाईँ आफै आफूमा खडा हुनुभएको छ कि ख्रिस्टको अनुग्रहमा खडा हुनुभएको छ आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ प्रिय हो तपाईँ र म हामी आफै आफैमा होइन म ज्ञानी छु मैले काम गरेर मेरो पैसा छ मैले थियोलोजी किताबहरू पढेको छु भनेमा होइन तर तपाईँ र मेरो जिकेमा ख्रिस्टको अनुग्रहमा हामी खडा हुनुपर्दछ किन भन्दाखेरि चाहिँ अनुग्रहमा विश्वासद्वारा हामी चाहिँ ख्रिस्टको राज्यमा प्रवेश पाइसकेको छौँ आमेन हालेलुया अनि हामी अर्को कुरा चाहिँ के हुन्छौँ भन्दाखेरि चाहिँ तपाईँले दुईको बी
यसलाई चाहिँ मैले बी भनेको छु. के भन्दाखेरि चाहिँ परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ. कसको हामी हाम्रो आशामा के हुनुको लागि? परमेश्वरका महिमामा सहभागी हुनुको निम्ति प्रिया हो. परमेश्वरमा महिमा, आफू म ठुलो भएर मान्छेले चिनोस् भन्ने महिमा, त्यो त्यो कुरामा चाहिँ हामी रमाउने छैनौँ भने केमा, तर परमेश्वरको सहभागी कुरामा. अनि मैले यहाँ चाहिँ एउटा लाइन मात्रै लेखेको छु, यसलाई मैले नोट बनाउँदा एउटा लाइन मात्रै लेखेको छु, यसलाई राम्ररी सुन्नुहोस् ल. तपाईँले बाप बुझ्न सक्नुहुन्छ कि तपाईँले बुझ्नुहोस् ल, इङ्ग्लिसमा भन्छु यसलाई. वी डोन्ट ओन्ली ह्याभ जेनेसिस 3, सुन्नुहोस् है. वी डोन्ट ओन्ली ह्याभ, हाम्रो घरका अङ्कल, हाम्रो माइत अङ्कल दीपक दाई, हाम्रो इङ्ग्लिसमा खतरा हुनुहुन्छ, फरर पढ्नुहुन्छ, यो बुझ्नुहुन्छ है. आमेन. यहाँ चाहिँ के भन्छ? वी डोन्ट ओन्ली ह्याभ जेनेसिस 3 एन्ड जोन 3:16, बट अल्सो ह्याभ रेभलेसन 1:7-8. हामीमा उत्पत्ति 3 मात्रै, हामीमा सुन्नुहोस् है, नेपाली भन्छु, हामीमा उत्पत्ति 3 र यौन 3:16 मात्रै छैन, तर प्रकाशी वाक्य 1:7-8 पनि छ. यसले भन्नु खोज्यो के हो? उत्पत्ति 3 मा के भएको थियो? आदम र हवाले के गरेको थियो? पाप गरेको थियो. भजन सङ्ग्रहको 5:5 के भन्छ? त्यही पापको कारणले गर्दाखेरि जब हामी जन्मिन्छौँ, पापमै जन्मिन्छौँ. रोमीको किताबलाई पढ्दै जायौँ भने त्यसमा के लेखेको छ भने, कोही पनि धर्मी छैन, एउटै पनि छैन. त्यो सुन्दाखेरि हामीलाई दुःख लाग्छ, अरे म त धर्मी छुइनँ, म पापी छु, म त नरकमा पस्नेछु एक दिन, दुःख लाग्छ. तर यौना 3:16 के भन्छ? तिमीले विश्वास गर, त्यो विश्वासले तिमीलाई के दिनेछ? तिमी पिता कहाँ हुनेछ. परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो कि ज जसले उहाँमाथि विश्वास गर्छ कोही नष्ट नहोस् र के होस्, अनन्तको जीवन पाओस्. हालेलुया. हामीमा उत्पत्ति 3 मात्रै छैन, भजन सङ्ग्रह 1:5 मात्रै छैन, तर के छ? यौना 3:16 पनि छ. तर मैले अघि भने जस्तो सुरुमा भनेको के हो भने, क्रिस्चियन जीवनमा हामी ख्रिस्टमा कम्प्लिट भएको छौँ, तर अझै पनि संसारमा छौँ, संसारमा दुःख आउँछ. अनि त्यसमा आशा पाउनु लागि चाहिँ हामीले रेभलेसन प्रकाशित वाक्य 1:7-8 पढ्नु पर्दछ. अनि प्रकाशित वाक्य 1:7-8 के पाउँछु भन्दाखेरि चाहिँ, परमेश्वर ख्रिस्ट जसले तपाईँ र मेरो निम्ति दुःख सहनुभयो, त्यो परमेश्वर एक दिन आउनुहुनेछ. आमेन. उहाँले भन्नुभएको छ, अल्फा र ओमेगा मै नै हो, सुरु र अन्त मै नै हो. अनि त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो आँखाको आँसु पुछ्नु आउनुहुनेछ. अनि त्यो महिमा, त्यो त्यो कुरामा चाहिँ हामी रमाउने छौँ, किनभने हामीलाई थाहा छ कि हामी जब मर्छौँ तब हामी ख्रिस्ट कहाँ जान्छौँ. उहाँ अवश्य पनि तपाईँ र मेरो निम्ति आउनुहुनेछ प्रिया. त्यही भएर मैले के भनेको यहाँ भन्दाखेरि चाहिँ, हामी जिउँदाखेरि हामी के हो, हामीमा उत्पत्ति 3 मात्रै छैन, हामीमा यौना 3:16 मात्र छैन, तर के छ? प्रकाशी वाक्यको 1:7-8 पनि छ. वी डोन्ट ओन्ली ह्याभ जेनेसिस 3 एन्ड जोन 3:16, बट अल्सो ह्याभ रेभलेसन 1:7-8. आमेन. परमेश्वरको के भएको होस्? महिमा भएको होस्. हालेलुया. तर जबसम्म परमेश्वर आउनुहुन्न, हामी जबसम्म परमेश्वर कहाँ जाँदैनौँ, तबसम्म यो संसारमा जिउनु गाह्रो छ प्रिय हो. हाम्रो पास्टर बाले प्राय यहाँ अगाडि आएर संसारमा अहिले के भइरहेको छ त्यो कुराहरू धेरै बताउनुहुन्छ, अनि आज म त्यसलाई अलिकति रिक्याप गर्न चाहन्छु. तपाईँले भर्खरै मात्र हाम्रो नेपालमा के भइरहेको छ भने त्यो कुराहरूलाई पाउनुहुन्छ. नेपालमा के भयो? भुइँचालो आएर 10,000 धेरै मानिस के भयो? मरियो. धेरै नराम्रो कुराहरू भयो हाम्रो देशमा, सुन्नुहोस् है. तर त्यही भूकम्पले 10,000 मान्छे मर्ने बित्तिकै पनि के भयो? दाजुभाइहरूले धर्मको नाम लिएर एकअर्कामा मार्न सुरु गरे. त्यो दुःख लाग्दो कुरा हो. अर्को एउटा अमेरिकामा प्लान्ड प्यारेन्टहुड भन्ने एउटा ठुलो अर्गनाइजेसन छ. त्यो अर्गनाइजेसनले के गरिरहेको छ भन्दाखेरि, जन्मिनु लागेको बालकलाई भुँडीभित्रै मारिरहेको छ. तपाईँलाई थाहा छ कति मारेको छ त्यो कुरो? पेटभित्र मारेको छ. भुँडी, हामीलाई नै भुँडी भन्छौँ न, भुँडी र पेट होइन,
त्यसमा चाहिँ पेटभित्र मारिरहेको छ, कति मारिरहेको छ भन्नुहुन्छ भने तपाईँले 2014 सुन्नुहोस् है, यो अर्गनाइजेसनले 2014 387,000 नानीहरूलाई मारेको छ। 2014 बुझ्नुभयो नि? अनि त्यति मात्रै होइन, हामीले चाहिँ 1970 2012 हेरौँ भने जम्मा तिनीहरूले 63,10,000 अनि 600,000 नानीहरूलाई मारिसकेको छ। प्रिय हो, हामी त्यो संसारमा जिइरहेको छौँ। तपाईँले हामी यो कुरो चाहिँ मलाई, विशाललाई, हाम्रो भाइ मिलनहरूलाई बुझ्न अलिकति गाह्रो हुन्छ, तर हाम्रो बाउआमाले यो कुरालाई धेरै मजाले बुझ्छ। सिरियाको रेफ्युजीहरूको हालत अहिले तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ। किन भन्दाखेरि तपाईँहरू भुटानबाट जब सरकारले खेदायो त्यतिखेर तपाईँहरू पढ्नु भएको थियो, म त आमाको कोखमै थिएँ। बुझ्नुभयो नि? भाइ त कोखमा पनि थिएन भन्दैछ। हामीले बुझ्नु यो गाह्रो हुन्छ, तर जब तर यो कुरालाई चाहिँ हाम्रो बाउआमालेलाई बुझ्दो छ। तपाईँले यदि हेर्नुभयो भने चाहिँ त्यो जब सिरियाको रिफ्युजीहरू छ नि, तिनीहरूलाई हजारौँ हजारलाई मारेको छ। त्यहाँ सिरियाको रिफ्युजीहरूलाई यहाँ चाहिँ तिन लाख दस हजार जना मानिसहरूलाई मारिसकेको छ। प्रिय हो, हामी त्यो संसारमा जिइरहेको छौँ। अनि कतिचोटि चाहिँ हामी क्रिस्चियन भएर यो कुराहरूलाई चाहिँ ध्यान दिनु, हामीले ध्यान दिनुपर्छ। किन भन्दाखेरि परमेश्वर पिताले, सुन्नुहोस् है, यहाँ एउटा अथोर छ, त्यो अथोरले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ संसारमा कुनै पनि यस्तो ठाउँ छैन जुन ठाउँलाई हेरेर परमेश्वर पिताले भन्नुहुन्छ यो मेरो हो भनेर। फेरि सुन्नुहोस् है, संसारमा यस्तो ठाउँ कुनै पनि ठाउँ छैन जुन ठाउँलाई चाहिँ हेरेर परमेश्वरले भन्नुहुन्न यो मेरो हो भनेर। भन्नु खोजेको के हो भन्दाखेरि, संसारमा भएको हरेक कुरो चाहिँ परमेश्वर पिताको हो। संसारमा भएको हरेक मानिसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको हो। अनि यदि हामी ख्रिस्टमा यो विश्वास छ भने प्रिय हो, हामी यो कुरालाई ध्यान दिँदछौँ। किन भन्दाखेरि जति प्रेम तपाईँ र मलाई गर्नुहुन्छ त्यति प्रेम त्यो मानिसहरूलाई पनि गर्दछ। अनि हामी त्यो ठाउँमा जिइरहेको छौँ। अनि व्यक्तिगत रूपमा हाम्रो मण्डलीमा हेर्ने हो भने हाम्रो मण्डलीमा यस्तो व्यक्ति छन् जुन व्यक्तिहरूलाई चाहिँ आफ्नो परिवारले के गरिरहेछ, राम्रो तरिकाले सेवाकाई गर्नु दिइरहेको छैन। अनि हामी चाहिँ सङ्कटमा छौँ। त्यही भएर मेरो अर्को पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यी सङ्कटहरूमा पनि रमाउने छौँ, किनभने रोमीको पाँचको तिनले भन्दछ कि हामी यति मात्र होइन भन्नु खोजेको, हामी परमेश्वर आउने आशमा मात्रै होइन तर हामी हाम्रो सङ्कटमा पनि रमाउने छौँ। आमेन। यदि तपाईँ र मेरोमा साँच्चीकै त्यो विश्वास छ भने हामी सङ्कटमा पनि रमाउने छौँ। अनि यो सङ्कटमा रमाउनुको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो शक्तिले होइन तर के हो, अनुग्रहमा हामी खडा भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसमा रमाउने छौँ। हामी यसमा किन रमाउने छौँ भन्दाखेरि चाहिँ शैतानले यो कुरा नराम्रो गरेको हो। शैतानले तपाईँ र मलाई यो कुराले राम्रो गरेर सङ्कटमा ल्याउनु खोजेको हो, तर त्यो राम्रो कुरालाई चाहिँ परमेश्वर पिताले उहाँको राम्रोको निम्ति प्रयोग गर्नुहुन्छ। आमेन। अनि यसमा चाहिँ के हामी पाउँदछौँ भन्दाखेरि, सुन्नुहोस् है, यहाँ हामी यति मात्र होइन भनेको, हामी परमेश्वर आउने आशा मात्रै होइन तर हामी सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ। जब हामी सङ्कट, यो चाहिँ शैतानले चाहिँ ए यो मरोस् है भनेर फालिदिएको छ नि, तर त्यो कुरालाई चाहिँ परमेश्वरले टिप्नुहुन्छ अनि आफ्नो रगतले त्यसलाई धुनुहुन्छ अनि यसले चाहिँ हाम्रो सहनशीलतामा हामी अगाडि बढौँ भनेर प्रयोग गर्नुहुन्छ। आमेन। अनि यो सहनशीलताले चाहिँ के गर्छ भन्दाखेरि, सहनशीलताले चाहिँ हाम्रो चरित्रमा के गर्छ, राम्रो ल्याउँदछ, हाम्रो चरित्र राम्रो बनाउँदछ। प्रिय तपाईँ र म ख्रिस्टमा विश्वास गर्छौँ भने हामी परमेश्वर पिता सृष्टिकर्तासँग मेलमिलाप भइसकेको छ। त्यति मात्रै होइन कि उहाँ एक दिन आउनुहुन्छ भन्ने कुरामा हामी खुसी हुन्छौँ, रमाउँछौँ। त्यति मात्रै होइन कि हामी के हुन्छौँ, हामी चाहिँ हाम्रो यो
हामीलाई जति टेम्पटेसनहरू आउँछ त्यो कुरो पनि हामी रमाउँछौँ, किन भन्दाखेरि शैतानले चाहिँ नराम्रो होस् भनेर प्रयोग गरेको, तर परमेश्वरले त्यसलाई टिप्नुहुन्छ, आफ्नो पुत्रको रगतले धुनुहुन्छ अनि हाम्रो राम्रोको निम्ति प्रयोग गर्नुहुन्छ। अनि के हुन्छ, हामी सहनशीलतामा अगाडि बढ्नेछौँ। त्यति मात्रै होइन, हाम्रो चरित्रमा चाहिँ हामीले ख्रिस्ट यीशुलाई झल्काउनु सक्दछौँ। पहिलो तिमोथीमा भनेको छ, जवान छौ भने म आफ्नो जवानीलाई हेला नगर नदेऊ। त्यसमा तपाईँले राम्रो तरिकाले हेर्नुभयो भने नि चरित्रमा मात्रै होइन क्या, बुझ्नु नि, तर तपाईँको जिउने तरिकामा पनि हामीलाई उदाहरण बनिनु छ। अनि त्यो उदाहरण बनिनुमा चाहिँ प्रिय हो, हामीले यो सङ्कष्टहरूलाई चाहिँ परमेश्वरले हाम्रो निम्ति राम्रोको निम्ति प्रयोग गर्नुहुन्छ। अनि म तपाईँलाई आज यही भन्छु कि तपाईँको परिवारमा यस्तो व्यक्ति छ जो व्यक्तिले ख्रिस्टलाई पाएको छैन अनि तपाईँलाई दुःख लाग्दछ, संसारमा यस्तो कुराहरू भइरहेको छ जुन कुरामा चाहिँ यो एउटा बालकलाई ख्रिस्टले बनाउनु भएको बालकलाई मारिरहेको छ, तपाईँ र म जुन तरिकाले गएको थियौँ त्यो तरिकामा जाने हजारौँ मान्छेहरू अहिले मरिरहेको छ, अनि त्यो कुराले हामीलाई कसरी इम्प्याक्ट गर्छ भन्छ, जब हामी त्यो कुरा हेर्दछौँ तब तपाईँ र मैले प्रार्थनामा अगाडि बढ्न सक्नुपर्दछ। जब हामी प्रार्थनामा अगाडि बढ्छौँ प्रिय हो, परमेश्वरले साँच्ची नै हाम्रो आत्मिक वृद्धिहरू ल्याउनुहुँदछ। त्यति मात्रै होइन, त्यो कुरा जब हामी हेर्दछौँ तब हामीलाई दुःख लाग्दछ अनि के गर्छौँ, हामी हाम्रो आशालाई सम्झिँदछौँ, आशा मण्डली हामी आशामा बढ्दछौँ। अनि हाम्रो आशा यो हो कि एक दिन परमेश्वर पिता पुत्र एक दिन तपाईँ र मेरो निम्ति संसारमा आउनुहुनेछ अनि तपाईँको आँखाको आँसु उहाँले आफ्नो हातले पुस्नुहुनेछ। आमेन। अनि मेरो प्रश्न यही छ कि तपाईँहरूलाई, तपाईँहरू दुःखमा जाँदाखेरि, तपाईँको परिवारमा भने जस्तो नहुँदाखेरि, तपाईँहरूले भने जस्तो काम नपाउँदाखेरि, तपाईँको क्रिस्चियन जीवनमा बाधाहरू आउँदाखेरि तपाईँले आफैले आफूलाई हेर्नुहुन्छ, आफूले आफ्नो शक्तिलाई हेर्नुहुन्छ कि परमेश्वरको अनुग्रहमा खडा हुनुहुन्छ? किन भन्दाखेरि प्रिय, तपाईँ र मैले साँच्ची नै ख्रिस्टलाई साँचो तरिकाले विश्वास गरेको छौँ भने हामी उहाँको अनुग्रहमा खडा भएको छौँ, हामी हाम्रो अनुग्रहमा खडा भएको छौँ प्रिय हो। अनि त्यहाँदेखि मेरो अन्तिम पद चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो अन्तिम चाहिँ यो कि जब हामी ख्रिस्टलाई आशा गर्छौँ नि प्रिय हो, त्यो आशाले हामीलाई शर्मिन्दामा पार्ने छैन। आमेन। हामीले यो भर्स 5 हेरौँ भने के भनेको छ भन्दाखेरि चाहिँ आशाले हामीलाई, यो मैले भनेको होइन प्रिय हो, बुझ्नु भने यो मैले भनेको होइन, तर कसले, परमेश्वरले के भन्नुहुँदैछ भने आशाले हामीलाई निराश गराउँदैन किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। आमेन। कसैले पनि आमेन भनेन त? के भनेको छ भन्दाखेरि अन्तिम चाहिँ के अरे, हामीलाई हाम्रो आशाले शर्मिन्दामा पार्ने छैन प्रिय हो। किन भन्दाखेरि आशाले हामीलाई निराशा गराउँदैन किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको छ। कसको प्रेम? परमेश्वरको। जो परमेश्वर तपाईँ र मेरो निम्ति आफ्नो छोरा दिनुभयो त्यो परमेश्वरको प्रेम चाहिँ तपाईँ र मेरो हृदयमा खनिएको छ। के दर? आफ्नो ज्ञान दर हो, तर के दर? परमेश्वरको आत्माद्वारा। आमेन। परमेश्वरको आत्माद्वारा प्रिय हो, तपाईँ र मलाई के गरिएको छ? आशा दिएको छ अनि त्यो आशाले चाहिँ हामीलाई निराशामा पार्दैछ, हामीलाई पार्दैन। अनि तपाईँको घरमा त्यो सङ्कटहरू तपाईँलाई आउँदाखेरि तपाईँको आफ्नो मण्डलीमा कतिचोटि म चाहिँ डिस्करेज हुनुमा धेरै छिटो छु, धेरै छिटो मलाई डिस्करेज लाग्छ। अनि त्यो भएर पनि मलाई यो वचन साह्रै मन परेको कारण यही हो, धेरै मनपर्छ यो। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ मानिसलाई जिएर होइन, तर त्यो आशामा अनुग्रहमा खडा भएर विश्वासद्वारा चाहिँ परमेश्वर एक दिन आउनुहुन्छ भन्ने कुरोलाई विश्वास गरेर त्यो आशामा जिउनु पर्दछ प्रिय हो। परमेश्वर पिता एक दिन आउनुहुन्छ भन्ने त्यो आशा जब जिउँदछौँ तब हामी अहिलेको कुरालाई हेर्दैनौँ, हामी के गर्छौँ त्यो कुरालाई हेरेर रमाउनेछौँ। आमेन। हामी त्यो कुरालाई हेरेर प्रिय हो हामी अगाडि बढ्नेछौँ। अनि आज म तपाईँलाई यसबाट त्यही कुराहरू बताउनेछु। त्यही भएर आज म तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि यही हो मेरो तपाईँहरूलाई उत्साह कि आशा मण्डली, तपाईँ र मेरो राम्रो कामले गर्दाखेरि होइन, बुझ्नु भने तपाईँ र मेरो राम्रो कामले गर्दाखेरि होइन, तर विश्वास र अनुग्रहमा हामी भएको कारणले गर्दाखेरि चाहिँ ख्रिस्ट यीशुले तपाईँ र मलाई, सुन्नुहोस् है, ख्रिस्ट यीशुले तपाईँ र मलाई पितासँग मेलमिलाप गरिसकेको छ। आमेन।
अब हामी चाहिँ कहिले पनि डराउनु पर्दैन कि म स्वर्ग पुग्छु कि पर्दिनँ, म ला यस्तो हुन्छ यो दिन, डराउनु पर्दैन प्रिय हो, किन भन्दाखेरि ख्रिस्टले हामीलाई पितासँग मेलमिलाप गरिसक्नु भएको छ। आमेन। दोस्रो कुरा के हो भन्दाखेरि, दोस्रो कुरा यो हो कि तपाईँ र म चाहिँ के हुनेछौँ, तपाईँ र म चाहिँ ख्रिस्टको अनुग्रहमा के हुन्छौँ, स्ट्यान्ड खडा हुनेछौँ, हाम्रो शक्तिमा होइन तर ख्रिस्टको अनुग्रहमा के हुनेछौँ, खडा हुनेछौँ। तेस्रो कुरा के हो, तेस्रो कुरा यो हो कि तपाईँ र म चाहिँ परमेश्वर एक दिन आउनुहुन्छ भन्ने आशा छ, त्यो आशामा हामी के हुनेछौँ, रमाउनेछौँ, कि एकचोटि मात्रै रमाउने हो तर के हो, सधैँभरि हामी उहाँमा रमाउनेछौँ। त्यति मात्रै होइन प्रिय हो कि हामी आशा मण्डली चाहिँ के हुनेछौँ, ख्रिस्टमा भएको कारणले गर्दाखेरि हाम्रो सङ्कटहरूमा पनि हामी रमाउनेछौँ। किन भन्दाखेरि त्यो सङ्कटले चाहिँ शैतानले सोचेको हुन्छ, यसलाई मैले यो टेम्पटेसन दिएँ भने यसलाई म मार्छु भनेर, तर त्यसलाई चाहिँ ख्रिस्ट यीशुले आफ्नो रगतले धोएर तपाईँ र मेरो चरित्र राम्रो होस्, हाम्रो आशा बढोस् भनेर के गर्नुहुन्छ, प्रयोग गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि हामी हाम्रो के हो, ट्रिबुलेसन, टेम्पटेसनमा के हुनेछौँ, रमाउनेछौँ। अनि अन्तिममा तपाईँ र मलाई जुन आशा दिएको छ नि प्रिय हो, तपाईँ र मलाई जुन आशा दिएको छ त्यो आशाले चाहिँ हामीलाई कहिले पनि निराशा पार्ने छैन, अनि त्यो सत्यतामा हामी रमाउनेछौँ, अनि त्यो सत्यतामा हामी खडा हुनेछौँ। आमेन। त्यही भएर आज म तपाईँलाई धेरै उत्साह गर्छु कि संसारमा यस्तो दुःखहरू भइरहेको छ, त्यो दुःखहरू सङ्कटमा संसारमा भएको कुरा घटनाहरूद्वारा चाहिँ हाम्रो प्रार्थनाको जीवनमा हामी अगाडि बढ्न सकौँ, हाम्रो आशामा हामी अगाडि बढ्न सकौँ, अनि हामी हाम्रो विश्वासमा पनि अगाडि बढ्न सकौँ। प्रिय हो, जे कुरा हुन्छ तपाईँ र मेरो आत्मामा हामी अगाडि बढौँ भनेर नै हुन्छ, अनि त्यो तरिकाले हामीले हेर्नु अनि त्यो तरिकाले हामीले जिउनु सक्नु पर्दछ। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। ल, मैले टाइममै सिधाएँ है, आज चाहिँ टाइममै हामी गर्दा जान्छौँ है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। तपाईँले तपाईँको भित्र हृदयमा यी कुराहरूमा तपाईँले आफ्नो हृदयलाई जाँच गर्नुहोस्, अनि परमेश्वरको अनुग्रहले तपाईँको हृदयमा काम गर्न सकेको होस्, कारण हामी उहाँको अनुग्रहमा उभिन्दछौँ अनि उहाँको महिमित दिनको निम्ति हामी प्रतीक्षामा रहदछौँ। अनि हाम्रो कामले होइन तर हाम्रो विश्वासले गर्दाखेरि हामी परमेश्वर पितासँग मेलमिलाप भइसकेको छ प्रिय हो, त्यो कुरालाई हामी सम्झिनेछौँ, हाम्रो आशालाई हेर्नेछौँ, त्यो कुरालाई सम्झिनेछौँ, अनि परमेश्वरलाई हामी भित्र रूपबाट उहाँलाई धन्यवाद दिनेछौँ। हामीमा उत्पत्ति तिन मात्रै छैन तर यौन तिनको सोल्ला पनि छ, यौन तिनको सोल्ला मात्रै होइन तर हामीमा प्रकाशित वाक्य एकको 7 र 8 पनि छ, जुन कुराले तपाईँले हामीलाई यो बताउनु भइरहेको छ कि हामी ख्रिस्ट बिना मरिसकेको छौँ, हामी ख्रिस्ट बिना त्यो नरकको कुण्डामा पुगिसकेको छौँ, त्यो बाटोमा छौँ। तर यौन तिनको सल्लाहले भन्छ कि ज जसले ख्रिस्टलाई प्रेम गर्छ त्यसमा अनन्त जीवन छ, त्यो सत्य त तपाईँले बोलिसक्नु भएको छ। अनि हाम्रो कामले होइन, हामी अरू जस्तो डराउनु पर्दैन प्रभु, हामी कति राम्रो काम गरौँ कि स्वर्ग पुगौँ भनेर, तर हामी चाहिँ त्यो पुत्र यीशु ख्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो विश्वासमा चाहिँ हामी एक्सेप्टेड भइसकेको छौँ, अनि त्यो विश्वासले गर्दाखेरि चाहिँ हामी परमेश्वर पितासँग हाम्रो मेलमिलाप भइसकेको छ। अब हामी पापको दासत्व होइन तर धार्मिकताको दासत्व जीवन जिउने छौँ, राजनीतिक जीवन जिउने छौँ भनेर तपाईँले बोलिसक्नु भएको छ पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामीमा प्रकाशी वाक्य 1:7-8 पनि छ, जसमा तपाईँले बताउनु भएको छ एक दिन तपाईँ अवश्य आउनुहुनेछ अनि हामीलाई उठाइरहनुहुनेछ, अनि हामीमा भएको जति दुःख कष्टहरूलाई तोड्नुहुनेछ, अनि हाम्रो आँखामा भएको त्यो आँसुलाई पुछिदिनुहुनेछ। प्रिय परमेश्वर, तपाईँ त्यो आशा हामीलाई, त्यो गुड न्युज हामीलाई दिइसक्नु भएको छ, अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सो आज म तपाईँको सामु आउँदछु अनि म मेरो निम्ति प्रार्थना गर्छु, मेरो श्रीमतीको निम्ति प्रार्थना गर्छु, म मेरो आसाम परिवारको निम्ति प्रार्थना गर्छु कि हाम्रो विश्वास कस्तो विश्वास छ, त्यो विश्वास जाँच्नको निम्ति हाम्रो आँखा खोलिदिनुहोस्। प्रिय प्रभु परमेश्वर, हाम्रो आँखा खोलिदिनुहोस् कि हाम्रो विश्वास कुनै थोकमा होइन, काममा होइन, तर हाम्रो विश्वास चाहिँ ख्रिस्टमा हुन सकौँ, अनि त्यो विश्वासले हामीलाई अनुग्रहमा खडा हुनको निम्ति साथ दिनेछ। अनि जब हामी अनुग्रहमा खडा हुँदैछौँ
परमेश्वर तपाईले हामीमा भएको जति टेम्पटेसनहरू छ, संसारमा भएको जति नराम्रो घटनाहरू छ, त्यसलाई प्रयोग गरेर हाम्रो आत्मामा तपाईँले अगाडि बढाउनुहुनेछ। सो आज म बिन्ती प्रार्थना गर्छु बुवा कि हामी आसाम मण्डली कम्फोर्ट जोनमा हामी बस्न नसकौँ, तर हामी आफ्नो कम्फोर्ट ठाउँदेखि अगाडि बढेर संसारमा भएको कुराहरू देखेर तपाईँलाई प्रार्थना गर्न सकौँ, तपाईँलाई महिमा गर्न सकौँ, अनि आत्मा वृद्धि हुन सकोस्। हजुरलाई बिन्ती प्रार्थना गर्छु, हामी कुनै मानिसमा हेर्दैन, तर तपाईँ दिनाउनुहुन्छ भने त्यो सत्यतामा हामी रमाउन सकौँ। तपाईँको साथ माग्दछु पवित्र आत्मा, तपाईँले हामीलाई डराउनुहोस्। अनि त्यति मात्रै होइन, हामीमा जुन प्रेम तपाईँले पवित्र आत्माद्वारा खनाउनु भएको छ त्यो प्रेमलाई हामीले झल्काउन सकौँ, त्यो प्रेमले हामीले एकअर्कालाई प्रेम गर्न सकौँ, अनि त्यो प्रेमले हामीले संसारलाई तपाईँको सुसमाचार सुनाउन सकौँ। बुवा हामी तपाईँको साथ माग्दैछौँ, साथ दिनुहोस्। अब हामी यहाँबाट जब घर जाँदैछौँ आफ्नो आफ्नो काममा बिजी हुन्छौँ, कतिचोटि हामी तपाईँलाई बिर्सिन्छौँ, तर बुवा हामीले नबिर्सेर तपाईँको यी सत्यता विश्वासमा विश्वासद्वारा हामी बाँचेको छौँ, हामी अनुग्रहमा खडा हुन्छौँ, तपाईँ आउने एउटा सुसमाचारमा हामी रमाउनेछौँ। त्यति मात्रै होइन कि हामी हाम्रो सत्य हामी जति टेम्पटेसन छ त्यसमा पनि हामी रमाउनेछौँ, अनि तपाईँले दिनुभएको आशाले हामीलाई निराशा पार्दैन, त्यो सत्यतामा हामी यो हप्ताभरि बाँकी जीवन जिउन सकौँ। तपाईँको साथ माग्दछु, तपाईँको अनुग्रह हामी माथि सदा सदा भएको होस्, तपाईँको आनन्द शान्ति जुन दिनुभएको छ त्यो हामी माथि सदा सर्वदा भइरहेको होस्। यीशु ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाममा आमेन। तपाईँहरू सबैले मेरो पछि पछि भन्नुहोस् है, म अनुग्रहद्वारा के अरे विश्वासद्वारा धर्मी ठहराइसकेको हुँ, अनि म प्रेमको बोरा भएको छु। तपाईँहरूले त्यो चामलको बोरा देख्नु भएको छ नि है, चामलको बोरा पाल पार्नुभयो भने के निस्किन्छ? चामल निस्किन्छ। किन? किनभित्र त्योभित्र चामलै भरिया छ होइन। अनि तपाईँहरूले आज भाइले सिकाएको पाठको नोट चाहिँ कस्तो बनाउनु भयो थाहा भएन, मैले चाहिँ यस्तो बनाएको छु कि यो चाहिँ प्रेमको बोरा, प्रेमको बोरा भनेको हामीहरू चाहिँ प्रेमको बोरा, अनि ऊ त्यहाँ चाहिँ त्यो के अरे यो राजमुकुट चाहिँ किन बनाएको भन्दाखेरि हामी परमेश्वरको राज्यमा जान्छौँ अघि होइन, हामी त्यो हेरेर पनि रमाउँछौँ, अनि यताबाट मान्छेले हामीलाई तिर हानिरहेछ अघि होइन, तिर हानिरहेछ, अनि त्यो सम्झेर पनि हराउँछ। तपाईँको छिमेकीहरूले ए यो त क्रिस्तान भएछ नि भन्यो भने तपाईँले के भन्नुपर्छ? अब रमाउनु पर्ने रहेछ। त्यस कारणले याद गर्नुहोस् तपाईँ र म त्यो रोमीको पाँचमा के अरे आज भाइले कति राम्रो पाठ सिकाउनु भएको छ, रोमी पाँचमा अन्तिममा चाहिँ आशाले हामीलाई निराश गराउँदैन, हामीले जुन कुरोलाई के अरे आशा राखेको छौँ परमेश्वरलाई आशा राखेको छौँ उहाँले हामीलाई कहिले पनि धोका दिनुहुन्न, त्यस कारणले हामी सधैँ त्यो आशामा जिउन सक्छौँ। अनि त्यसपछि त्यो तलबाट चाहिँ किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा, तपाईँ र मैले जुन दिन परमेश्वरलाई विश्वास गऱ्यौँ के पायौँ? पवित्र आत्मा पायौँ, अनि परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भन्ने छ। खनाएको भने के भनेको? हालेको भनेको, हामी चाहिँ बोरा जस्तो हामीभित्र पवित्र आत्माद्वारा के खनाइदिनु भयो? प्रेम खनाइदिनु भयो। त्यस कारणले तपाईँ सबैले हामीले भन्नुपर्छ म चाहिँ प्रेमको बोरा हुँ। अब तपाईँहरूले घरमा गएर यो हप्ता सम्झिनुपर्ने चाहिँ नम्बर वान, तपाईँ हामी आशामा जिउनेहरू, संसारमा भएको जिउने मान्छेहरू सबै हामी मात्र छौँ है। दोस्रो कुरो, हामी प्रेमको बोरा हो भने के गर्नुपर्छ होला? प्रेम गर्नुपर्छ। तपाईँले छोराछोरीलाई, छिमेकीलाई, अरू मानिसहरूलाई हामीले अरूभन्दा फरक तरिकाले प्रेम गर्न सिक्नुपर्छ भने। तेस्रो कुरो, समस्याहरू पर्दाखेरि तपाईँले घरमा समस्या पर्यो, छिमेकीले तपाईँलाई गाह्रो गर्यो, अप्ठ्यारो गर्यो भने यतिखेर तपाईँ हामीले गनगन नगरौँ, प्रार्थना गरौँ भने अन्तिममा आज भाइले सिकाएको पाठबाट मैले यो नोट बनाउँदै गर्दाखेरि हामीहरू उपिया होइन जुम्रा बन्नुपर्छ है। उपियाले चाहिँ के गर्छ भने एकचोटि फुत्त उफ्रिन्छ अनि त्यसपछि कहाँ पुग्यो थाहै हुन्न कि, जुम्रालाई चाहिँ कहाँ जाने थाहा हुन्छ अनि ऊ बिस्तारै लाग्छ। त्यसै गरेर तपाईँले आफ्नो जीवनमा परिवारमा समस्याहरू आइपर्दाखेरि योजनाहरू बनाउँदाखेरि म आज यस्तो गरिदिन्छु भन्ने एकचोटि जुर्को उठ्ने अनि कहाँ पुग्यो पुग्यो थाहै भन रे कहाँ पुग्यो भनेर अल्झिने होइन, तपाईँले योजना बनाउने, बिस्तारै गर्ने, लगातार लागिराख्ने। त्यस कारणले अहिले हामी सिर्नु प्रार्थना गरौँ, त्यसको त्योभन्दा अगाडि सूचना पनि सुनिहालौँ।
हामीहरू प्रेमका बोरा हौँ, हामी आशामा जिउँछौँ, हामी प्रेम गर्छौँ, समस्यामा पर्दा हामी गनगन होइन प्रार्थना गर्छौँ, गाह्रो सारामा हामी उपिया होइन जुम्रा बन्छौँ। अहिले हामी यो दुईजना जोरी छ नि, यो वर्ष विवाह गरेको छ, विवाह गरेको पहिलो वर्ष सबैलाई गाह्रो हुन्छ, त्यस कारणले तपाईँले सबैले प्रेम गरौँ, प्रार्थना गरौँ। छु प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छु, साँच्चै नै यसरी सँगै जम्मा हुने, सिक्ने र सिकाउने, अनि यी मानिसहरू यसरी दिनदिनै बढेको देख्दा प्रभु हृदयबाट गदगद लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, यी व्यक्तिहरूलाई हुर्काउनु भएको तपाईँले हो, हामीलाई तपाईँले बढाउँदै हुनुहुन्छ, हामीलाई तपाईँले दिनदिनै तपाईँको आफ्नो चरित्रमा हुर्काउँदै हुनुहुन्छ। अनि प्रभु आज जसरी हामीले सिक्यौँ, हामीमा त्यो महिमाको आशा छ, हामीहरू धर्मी बनाइसकेका छौँ तपाईँमा विश्वास गरेकोले, तपाईँको अनुग्रहद्वारा हामी सित्तैमा तपाईँका सन्तान बन्यौँ, तपाईँको त्यो राज्यमा हामी आउँछौँ। र आज हामीलाई साथीभाइहरूले दुःख दिँदा सताउँदाखेरि पनि आज हामीले जान्यौँ हामी गनगन गर्ने होइन, हामी त्यसमा दुःख मान्ने होइन, तर बाइबलले भने जस्तै प्रभु रम्नलाई सहायता गर्नुहोस्। घरमा गाह्रो हुँदा, स्कुलमा गाह्रो हुँदा, छिमेकीहरूको बिचमा गाह्रो हुँदा, संसारमा गाह्रो हुँदा प्रभु हामी यसमा रम्नलाई सहायता गर्नुहोस्, रमाउनलाई सहायता गर्नुहोस्। यो आयो भनेर रमाउने होइन, तर यो समस्यामा, यो सङ्कष्टमा हामी सधैँ बस्नु पर्दैन प्रभु, हामी त घर फर्किन्छौँ, त्यसको लागि हामीलाई रम्न सहायता गर्नुहोस्। धन्यवाद। थुप्रै विषयहरूको हामीले प्रार्थना गऱ्यौँ, अब हामी यहाँबाट छुट्दछौँ, घर जान्छौँ। परमेश्वर पिता, तपाईँको प्रेम, ख्रिस्ट येशू, तपाईँको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सधैँ थाहा गर्न सकौँ र तपाईँमा रम्न सकौँ। येशूको नाममा आमेन।